गरेका नीतिहरू अब काम लाग्दैन, नयाँ नीतिहरू बन्नै पर्छ। हिजोदेखि हामीले काम चलाएका कतिपय कानुनहरू काम लाग्दैनन्, ती कानुन बदल्नै पर्छ। हिजोदेखि कायम रहेका संरचनाहरू अब काम लाग्दैनन्, ती बदल्नै पर्छ। यदि हामी नीतिहरू बदल्दैनौँ, कानुन बदल्दैनौँ, संरचना बदल्दैनौँ, पुरानै ढाँचा धर्राले चल्न खोज्छौँ भने हाम्रो आर्थिक विकास र समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले अब जुनसुकै राजनीति पृष्ठभूमिबाट आएको भए पनि अब हामी सबैले हिँड्ने बाटो त्यही हो। विभिन्न नामका पार्टीमा हामी रह्यौँ होला, तर हाम्रो अबको बाटो आर्थिक विकास र समृद्धि, त्यसको लागि हिजोका हाम्रा नीतिहरू, हिजोका हाम्रा विधिहरू, हिजोका हाम्रा अभ्यासहरू, संरचनाहरू अब बदल्नुपर्छ। जनकले अगाडि बढाएको संस्कृति र बुद्ध संस्कृति, यो तिनैवटा संस्कृतिको योग, यी तिनैले योगका कुरालाई अगाडि बढाउनु हो। हामी त्यही भूमिका मान्छे हौँ। योग अर्थात् जोड्नु पर्यो। आज यो विविधताको बिचमा एकता कायम गर्नुपर्ने जरुरत छ। एकता भत्काउन चाहनेहरू छन्, त्यो एकता भत्काउन चाहनेहरूको विरुद्धमा अब योगको जरुरी छ। हामी कहिले गरिब हुन नसक्ने, गरिब हुनै नपर्ने, तर विडम्बनाले हामी गरिब बनेका छौँ, गरिब भएका छौँ। हो, त्यो अवस्थालाई अन्त गर्नको लागि अब हामीहरू नयाँ नीतिका साथ, नयाँ विधिका साथ, नयाँ संरचनाका साथ, नयाँ अभ्यासका साथ अगाडि बढ्नुपर्छ।